उहाँले पत्र मलाई बुझे के अरे उ गर्नुपर्छ म यहाँ बसे ल उहाँले पत्र बुझ्नु पर्यो है घरानी जनताले हेर्ने तपाईहरुले ह यो जनताको आवाज हो के मेरो चाहिँ तपाईको धरान शहरका हर्क साम्पाङ एक व्यक्ति मात्र थिएनन् एउटा आन्दोलन थिए एउटा विद्रोह थिए एउटा आवाज थिए जसले धरानका हरेक समस्यामा नजर राखे र जवाफदेही निकायलाई तीखो भाषामा तीखै प्रश्न गरे तपाईले तपाई जति ठूलो काम गर्नुहुन्छ जिम्मेवारी पनि ठूलो छ बुझ्नुभयो जिम्मेवारी पनि ठूलो छ के गर्नुहुन्छ तपाईले के गर्नुहुन्छ के गर्नुहुन्छ आज भन्दा 10 वर्ष अघि हर्क साम्पाङलाई मान्छेहरु होच्याएर बोल्थे न्यायका लागि जोसँग पनि भिडिहाल्ने स्वभावकै कारण कतिपयले उनलाई पागल पनि भने तर पछिल्लो एक दशक यता धरान उपमहानगरभित्र उनले बढाएको मुख्य पहिचान हो सामाजिक अभियन्ताको दशकौँदेखि बल्झिएको खानेपानी अभाव विरुद्ध होस् या धरानको वैभव भनेर रहेको बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा मौलाएको व्यतिथि विरुद्ध होस् हर्कले जवाबदेही निकायलाई कार्यकक्षमै पुगेर खबरदारी गरिरहे एक समय आयो वैदेशिक रोजगारबाट फर्किएर टेम्पो चालकको पहिचान बनाएका हर्कले सामाजिक अभियन्ताका रूपमा सरकारी कार्यालयका हाकिम र राजनैतिक नियुक्ति खाएर प्रतिष्ठानको मालिक बनेकाहरूलाई जहाँसुकै र जहिले सुकै प्रश्न गर्न थाले यसै कारण एक थरीले उनलाई अराजक पनि भन्ने गर्छन् तर जनता बाटो बिग्रिए पनि टेलिफोनको तार चुडिए पनि वा अन्य समस्या पर्दा सबैले उनलाई सम्झिन्छन् कुनै टोलमा खानेपानी आएन भने तुरुन्तै हर्क साम्पाङलाई फोन आउँछ उनी समस्या बुझेर धरान खानेपानी व्यवस्थापन बोर्डका प्रमुखलाई फोन गरी उनीसँग भएको कुरा फेसबुक मार्फत लाइभ गर्छन् हर्क साम्पाङ भन्ने मान्छे बोल्दैछु सर हजुर कुन कार्यालयबाट हजुर म कार्यालयबाट होइन म यहाँ धरानको नागरिक हुँ होइन तपाईँको उजुरी उपर कुनै सुनवाई भएन अहिलेसम्म के हो सर खासमा सरकारी कार्यालयका सेवा सुविधामा समस्या हुँदा पनि मानिसहरू उनैलाई गुहार्छन् पहिला समाधानको पहल लिन्छन् नभए आन्दोलन सुरु गर्छन् अहिले तिनै हर्क साम्पाङलाई उपहार स्वरूप जनताले धरान उपमहानगरपालिकाको मेयरमा निर्वाचित गराइदिएका छन् निर्वाचनका बेला पनि हर्क साम्पाङको शैली बिचट्टै फरक देखियो एक हातमा माइक र एक हातमा छाता बोकेर एक्लै चुनावी प्रचार प्रसारमा जान्थे न कुनै ब्रान्डेड कपडा न कुनै हाइफाई हेर्दा सामान्य देखिने उनमा भारतीय केजरीवालको झल्को आउँथ्यो अटोमै बसेर टोल टोलमा पुग्दा मानिसहरू वरिपरि भेला भएर उनका कुरा सुन्थे राजनैतिक दलका व्यतिथि विरुद्ध भण्डाफोर गर्दै आफ्ना बाचाहरू मार्फत जनताको विश्वास जित्न निरन्तर लागि परे यो नेपाल कसको नेपाल हो यो भारतीयले बनाइदिने हो या चाइनिजले बनाइदिन्छ या तर न कुनै जनता उनको समर्थनमा सडकमा निस्किए न कुनै नारा जुलुस भयो बरु धराने जनताले सुटुक्क भोट हालेर जिताइदिएका छन् अहिले उनी भारी मतान्तरका साथ मेयरमा निर्वाचित भएका छन् धरानेलाई जसरी पनि पानी पुर्याउँछु भनेर बाचा गरेका छन् हाल धरानमा दैनिक 2,50,000 लिटर खानेपानीको माग छ तर जम्मा 50-60 लाख मात्रै आपूर्ति हुँदै आएको छ खानेपानीको समस्या समाधान गर्न एसियाली विकास ब्याङ्क एडिबीको 2,16 करोड अनुदानमा खानेपानीको एकीकृत विकास आयोजना सुरु भएको थियो तर त्यसमा पनि चरम भ्रष्टाचार भएको उनको दावी छ अब जनताको चाहना र आवश्यकता अनुसार काम गर्ने उनले प्रतिबद्धता जनाएका छन् म हिजो एउटा अभियन्ताको रूपमा एउटा आन्दोलनकारीको रूपमा जनताको आवाजलाई मुखरित गरेर आन्दोलन गर्दै हिँडेको मान्छे अब तपाईँहरूको चाहना तपाईँहरूको आवश्यकता र भावना अनुसारको काम गर्ने ठाउँमा म पुग्दैछु यहाँहरू सम्पूर्णको साथ सहयोग मलाई सधैँ सधैँ मिलि नै रहनेछ भन्ने कुरामा म विश्वस्त छु स्वतन्त्रको तर्फबाट उम्मेदवारी दिएर जनताको मन र मत जित्ने पूर्वका हर्क साम्पाङ मात्रै एक्ला होइनन् पश्चिमको धनगढी उपमहानगरमा समेत स्वतन्त्र उम्मेद्वार गोपाल हमालले राजनैतिक दलको किल्ला भत्काएर झण्डा गाडेका छन् देशको मुटुमै रहेको काठमाडौँ महानगरमा समेत बालेन शाह जित नजिक छन् देशका केही प्रमुख स्थानमा स्वतन्त्रमाथि जनताले देखाएको विश्वासले राजनैतिक दलहरूलाई भने धक्का पुर्याएको छ